नमस्कार। कार्यक्रम मिरमिरे भाकाबाट निरा राणा भाटको साथमा हुनुहुन्छ प्राविधिक साथी सन्दीप सुन्दास। 9 बजिसकेको छ। तपाईसँग अब करिब 1 घण्टासम्म सँगै रहनका लागि आइसकेका छौं। हामी आइतबारदेखि शुक्रबारसम्मको प्रस्तुतिमा जुट्ने गर्छौं। बिहान 9 बजेदेखि 10 बजेसम्मको समयमा हामी आउने गर्छौं र हामी सर्जकहरूसँग कुराकानी गर्छौं, विभिन्न गीत गजलहरू सुनाउँछौं। सर्जकहरूकै सम्मान र सम्झनामा यो कार्यक्रम प्रस्तुत गर्दै आएका छौं भने विभिन्न प्रसंग पनि जोड्ने गर्छौं हामी यो कार्यक्रममा। आज हामी एकजना लेखकसँग कुराकानी गर्नेछौं, लेखक प्रेम रिबुसाल। उहाँसँग हामी कुराकानी गर्नेछौं। उहाँ विक्रम सम्वत 2020 सालमा सिक्तेलटार भोजपुरमा जन्मनु भएको हो र ललितपुरको सुनाकोठी 2 मा बस्दै आउनु भएको छ। उहाँ भूतपूर्व ब्रिटिश गोर्खा सैनिक हुनुहुन्छ। विभिन्न संघ संस्थामा आबद्ध हुनुहुन्छ उहाँ र उहाँका विभिन्न प्रकाशित कृति छन्। लाहुरेका दौतरी कविताहरू 2054, लाहुरेका दौतरी कविताहरू परिमार्जित संस्करण 2068, याङजी र चराहरू कथा संग्रह 2069 लगायतका यी उहाँका प्रकाशित कृतिहरू हुन्। यसैगरी कविता र गीति संग्रह उहाँका प्रकाशोन्मुख छन्। अतृप्त यात्राका अनुभूति नियात्रा संग्रह 2070 उहाँका प्रकाशित कृतिहरू हुन्। यसैगरी लेखक प्रेम रिबुसालको संयोजनमा दर्शन, सृजना र जनजागरणका लागि प्रारम्भिक प्रेमवादी साहित्य कृति प्रकाशित भएको छ। आज हामी लेखक प्रेम रिबुसालको साहित्यिक यात्राको चर्चा गर्नेछौं। हामीले उहाँसँग यही साउन 7 गते आइतबार कुराकानी गरेका थियौं। रेडियो सगरमाथाकै स्टुडियोमा हामीले यो कुराकानी रेकर्ड गरेका हौं। अब हामी उहाँसँगकै कुराकानीको पहिलो भाग प्रस्तुत गर्दैछौं। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम छु। थ्याङ्क यू भेरी मच। यहाँ त भूतपूर्व ब्रिटिश गोर्खा सैनिक हुनुहुन्छ। हजुर हो। हजुर, अनि अवकाश प्राप्त जीवन कस्तो चल्दैछ अहिले? युजफुल चलिरहेको छ। युजफुल छ मेरो हदमा, यो सामाजिक हिसाबले र पारिवारिक हिसाबले पनि। यो समयलाई कसरी उपयोग गरिराख्नु भएको छ? म अहिले हेभेन्ली पाथ नेपालमा महासचिवको रूपमा छु। यो एउटा दार्शनिक आध्यात्मिक मार्ग हो र यसका दर्शनहरू चाहिँ सबै समाजलाई, सबै विखण्डित समाजलाई जोड्ने प्रकारको भएको हुनाले त्यस सम्बन्धी क्रियाकलापहरूमा म व्यस्त भएर लागिरहेको छु। हेभेन्ली पाथ नेपाल भनेपछि यो मार्गमा सबै अटाउँछन्। हेभेन्ली पाथ नेपाल भनेको कुनै जाति वर्ग सम्प्रदायको होइन। यसका दर्शनहरूले चाहिँ सबैलाई समेट्ने प्रकारका, सबै जात जाति धर्म सम्प्रदाय राजनीति आदि सबै विषयहरूले फुटाएका व्यक्ति समाजहरूलाई एउटा प्रेमको माध्यमदेखि आध्यात्मिक रूपमा पनि जोड्ने दर्शन भएको हुनाले यसलाई सबैलाई समेट्ने हुनाले नै हामी यसमा आबद्ध भएका हौं। के कारणले समाज विखण्डित छ जस्तो लाग्छ? नेपाली समाज, नेपाली मात्रै होइन, सबै समाज विखण्डित हुनको कारण एउटा त धर्म देखिन्छ। अहिले धर्मको कारणले मान्छेहरू भित्रैदेखि विखण्डित छन् र अर्को राजनीतिक तवरले मान्छेहरू विखण्डित छन्। त्यसमा परम्परागत विभिन्न छन्, संस्कारहरू छन्, परम्परा छ, रीतिरिवाजहरू छन्। आर्थिक रूपले पनि हामी धनी र गरिब भएर चाहिँ विखण्डित छौँ। हामी शिक्षाको रूपले पनि पढ र अनपढ भन्ने, शिक्षित र अशिक्षित भन्ने हिसाबले हामी विखण्डित छौँ। विज्ञानले पनि हामीलाई चाहिँ एउटा खतरायुक्त पुर्याइरहेको छ भने अर्कोतिर चाहिँ केही सुविधाहरू नभएको पनि होइन योदेखि। र त्यस्ता विषयहरू छन् जसले मान्छेलाई विखण्डित बनाएको छ। कतिपय अब यहाँले भने जस्तै विखण्डित समाजबाट माथि उठेर राम्रो काम गर्नका लागि अग्रसर भइरहेका पनि हुन्छन्। त्यो अवस्थामा चाहिँ यो मार्गमा आउन चाहनेहरूलाई चाहिँ कसरी यहाँहरूले सहयोग गर्नुहुन्छ? अब सबैभन्दा पहिले हामीले यो सम्बन्धी परिचय दिने र उहाँहरूलाई सबैलाई व्याख्या गर्ने, कार्यक्रमहरू आयोजना गर्ने हामीले गरिरहेका छौँ। हाम्रा संगठनहरू छन्। विश्वका लगभग 10-12वटा देशहरूमा संगठन छ। नेपालमा पनि यसको संगठन छ र यसका जिल्ला तहमा, गाउँ नगर इकाइहरूमा पनि संगठन छन्, लगभग 22वटा जिल्ला जतिमा। त्यसो गर्दाखेरि त्यसको माध्यमदेखि हामीले उहाँहरूलाई चाहिँ नि यो यस्तो छ भन्ने विषयमा जानकारी गराइरहेका छौँ। त्यसमा अब विभिन्न छन्। अब साहित्य सङ्गीत कलाको माध्यमदेखि पनि हामी अगाडि बढिरहेका छौँ। अब साहित्यको कुरा आइ नै हाल्यो। आज हामीले यहाँलाई निम्ति आएको मुख्य कारण भनेको यहाँ सर्जक हुनुहुन्छ, यहाँले सिर्जना गर्नुभएको छ, कविताहरू लेख्नु भएको छ, नियात्रा संग्रह पनि प्रकाशित छ, कविता संग्रह प्रकाशित छ, यहाँको कथा संग्रह प्रकाशित छ र विभिन्न विधामा यहाँले कलम चलाउँदै आउनु भएको छ हैन। र साहित्यको माध्यमबाट समाजलाई, विखण्डित समाजलाई जोड्नलाई नै यहाँ
यो क्षेत्रमा कलम चलाउँदै हुनुहुन्छ? साहित्यको माध्यम एउटा हो, विशेष माध्यम छ यो समाजलाई उठाउनै पर्ने, किनभने हाम्रो समाजलाई साहित्यको थाहा छैन, साहित्य सम्बन्धी। त्यसको माध्यमदेखि हामीले हाम्रो समाजले अवलम्बन गरेको राजनैतिक पाटो, धार्मिक पाटो, दार्शनिक पाटो, आर्थिक पाटो जस्ता विषयहरूलाई कसरी उठाउन सकिन्छ भनेर हामीले उहाँहरूलाई पढ्ने एउटा वातावरण, क्लबहरू सञ्चालन गर्ने, हामी अनलाइनमा रिक्रिएसन रिडर्स क्लबहरू सञ्चालन गरिरहेका छौँ। त्यो पढ्ने प्रतियोगिता हो त्यो एउटा, र त्यो तरिकाले उठाउने प्रयास गरिराखेका छौँ अहिले। अब यहाँ त बन्दुक बोकेर शान्ति स्थापनामा लाग्नु भएको, बन्दुक बोक्दा बोक्दै साहित्यिक चेत कसरी आयो, त्यस्तो भावना चाहिँ कसरी आयो यहाँमा? बन्दुक बोक्दैमा भावना चाहिँ अब साहित्यप्रति जाँदैन भन्ने त त्यो नहुने रहेछ। बन्दुक बोक्दैमा फेरि आफूभित्रको कोमलताहरू नहराउने रहेछ। तर यसको वातावरण चाहिँ परिवार र देशदेखि बाहिरिनु बन्यो, अनि जे भावनाहरू उर्लिए त्यसलाई मैले कलमले अभिव्यक्त गर्ने प्रयास गरेँ। बन्दुक बोक्ने मान्छे, बन्दुक बोक्नुपर्ने मान्छे त कोमल हुनु हुँदैन, कठोर हुनुपर्छ। र कोमल भयो भने जुन लक्ष्य हुन्छ, लक्ष्यबाट फेरि टाढा जाने सम्भावना पनि हुन सक्छ। त्यो खालको डर कतिको हुन्छ यस्तो अवस्थामा चाहिँ मान्छे कोमल हुँदाखेरि एउटा सैनिक? त्यस्तो डरै त भएन। अब मार्नु पनि सायद एउटा नियमभित्र रहेर मार्नुपर्ने हो, जति बेला पनि मार्नुपर्ने होइन। र त्यो पनि एउटा आवश्यकताले गर्दाखेरि हामी चाहिँ त्यो व्यवसाय अगाल्नु परेको हो, जुन हामीले राम्ररी नबुझिकन नै अगालेको पनि मलाई महसुस भएको छ। अलिकति दुविधात्मक छ मेरो उत्तरहरू, तर यथार्थ त्यही हो। यहाँले आफ्नो लाउरेका दौतरी कविताहरू, यो संग्रहमा विभिन्न कविताहरू सँगाल्नु भएको छ र भूमिका पनि छ यहाँको, र यो कृतिमा, यो संग्रहमा यहाँले भूमिका लेख्नु भएको छ। कविताको शास्त्रीय ज्ञानभन्दा अगाडि जन्मिएका कविताहरूले पिलन्धरे कविको जिम्मेवारी सुम्पिएको हो। खासमा परदेशको भोगाई माझ छटपटाएका पीडा मात्र थिए यी सब, म हराउँछु जब, अनायास एउटा संग्रहले अर्धरूपको जीवन पाउँछ। जन्म दिनु केही थिएन, तर यसलाई जीवन दिन म भित्रको ल्याकत छीँट ठहरियो। म हारेर पनि हार नखाई हिँडिरहेको थिएँ जसो तसो। यसरी लेख्दै आएर आफ्नो कामका कुराहरू पनि छन्, लाउरेका कुरा पनि छन्। यहाँ लाउरेका दौतरी कविताका सन्दर्भहरू पनि यहाँले जोड्दै आफ्नो भूमिका लेख्नु भएको छ होइन? यसमा चाहिँ कस्ता खालका कविताहरू यहाँले सँगाल्नु भएको छ? जब म परिवार र घरलाई छोडेर विदेशिन्छु, त्यो बीचको उर्लिएका भावनाहरू हुन् यो लाउरेका दौतरी कविताहरू। र जब म लाहुरमा हुन्छु र त्यो भित्र भएका असमानता, अन्यायका, भनौँ न पक्षपातका विषयहरू, दुई देश बीचको सम्बन्धहरूमा पनि हामीलाई चाहिँ थिचोमिचो गरिएका विषयहरू, विश्व राजनीतिक त्यो भित्र सल्बलाइरहेका विषयहरू चाहिँ यसमा मैले लेख्ने प्रयास गरेको छु। यस अवधिभरमा मैले मेरा हितैषीहरू केही गुमाएको पनि छु, जसलाई यिनै एन्टिकहरूले जुटाएका थिए। सायद मेरा विचार र दर्शनहरू रूपान्तरित हुनु हुँदैन थियो। कुन सन्दर्भमा? त्यो भनेको चाहिँ जब मैले लाउरेका दौतेरी कविताहरू 54 सालतिर प्रकाशन गरिरहेको थिएँ, त्यो बेला मेरा साहित्य प्रेमी साथीहरू केही थिए। तर पछि म हेभेनली पाथ नेपालमा लागेँ, जुन यतापट्टि आएपछि त्यो बीचमा हाम्रो चाहिँ नि सम्बन्धहरू अलिकति त्यस्तो सुमधुर रहन नसकेको मैले महसुस गरेँ। हुनसक्छ हाम्रो भेटघाटको क्रम नभएर, हुनसक्छ एउटा नयाँ मार्गमा म आफू हिँड्नु, त्यो कारणले पनि कति चाहिँ त्यो भएको मलाई महसुस गरेँ। त्यो सन्दर्भमा चाहिँ मैले लेखेको। सुरुवातमा कस्ता खालका सिर्जना गर्नुहुन्थ्यो? सुरुको कुरा गरौँ न हामी, जब यहाँले लेख्न थाल्नुभयो। मैले लेख्न थाल्दा त अघि सुरुमै भनिसकेका छु, शास्त्रीय ज्ञानभन्दा पहिले कविताहरू जन्मे। अर्थात् मैले त्यसलाई कविताको रूपमा, कविता कस्तो हुनुपर्छ भन्ने नजानिकन म भित्रका भावनाहरूलाई अभिव्यक्त गरेँ। त्यो सबैभन्दा पहिलो अभिव्यक्ति चाहिँ मैले आफ्नो जन्मस्थलको नयाँ परदेशी भनेर यसमा राखेको छु। 3 वर्ष पछाडि आफ्नो देश गाउँ जाँदाखेरि त्यहाँ कति आफन्तहरू, गाउँका सिनियरहरू चाहिँ स्वर्गीय भइसकेका पाइयो। कति चाहिँ नि नजन्मेका नानीहरू पनि जन्मेर ठुलो भएको पाइयो। त्यसमा मेरो आफ्नै छोरा पनि हो एउटा। म हुँदाखेरि केही एउटा विचार थिएन, तर म जाँदाखेरि लगभग 3 वर्षको
2 वर्ष त्यस्तैको मेरो छोरा पनि भइरहेको थियो। आमा बुवाहरू अलिकति वृद्ध भएको महसुस गर्थेँ। त्यो आधारले मैले जन्मस्थलको नयाँ परदेशी भन्ने कविता लेखेको थिएँ र त्यो नै मेरो पहिलो प्रयास। केही कविता हामी आज सुन्नेछौँ, यहाँले वाचन गर्नुहुनेछ र यही सङ्ग्रहबाट एउटा कविता चाहिँ वाचन गरेर सुनाइदिन हामी अनुरोध गर्छौँ यहाँलाई। आफैमा ठुलो भरोसा भएन र मैले जसरी युवाहरूप्रति भरोसा गरेर लेखेको छु। अनुरोध पेज 3 को, सायद यो हजुरलाई मैले सुनाउँदा ठिक होला। हाम्रा सगरमाथा रेडियोलाई सुनेर बस्ने सबै हाम्रा विश्वभरिका श्रोताहरू माझ म ग्यालिलियोको दूरबीन चिहाउँदैछु, तिमी ब्रह्माण्डको गहिराई देखिदेऊ। म वाटरम्यानको कलम उठाउँदैछु, तिमी विश्व इतिहास लेखिदेऊ। म पुस्तकको पन्ना पल्टाउँदैछु, तिमी बृहत सार बुझिदेऊ। म नाबालक जन्मदैछु, तिमी महान बनिदेऊ। म कोपिला निस्कदैछु, तिमी ढकमकाइदेऊ। म आकाश चिहाउँदैछु, तिमी सूर्य जस्तै जगमगाइदेऊ। म पसिना चुहाउँदैछु, तिमी जाँगर बढाइदेऊ। म बिरुवा उम्रदैछु, तिमी सगर चुमिदेऊ। म धरतीमै हिँड्दैछु, तिमी आकाशमा उडिदेऊ। म आगो जल्दैछु, तिमी पानी दर्किदेऊ। म कठोर ढुङ्गा हुँला, तिमी माटोको सहारा देऊ। म हिउँ जम्दैछु, तिमी सूर्यले झैँ पगालिदेऊ। माया प्रेम र सद्गुणले परिपूर्ण बनाइदेऊ। दिव्य पुञ्ज रविसरी चाँदनीको बाटो देऊ। जन्म जननको अनुरोध मेरो जन्म जननको सहारा बनोस्। बाँच र अनन्तलाई बचाऊ। कोसँग अनुरोध गर्नुभएको यहाँले? पछिल्ला पिँढीहरूसँग जो म भन्दा दक्ष हुन्छन् र सबै दक्ष बनुन्। अब पछिल्लो पिँढीको कुरा गर्दा यहाँका सिर्जनाहरू पढ्दाखेरि विशेष गरी युवा पुस्तामै, युवा वर्गमै केन्द्रित रहेको पाइन्छ। सबैले सायद केन्द्रित हुनुपर्ने युवाहरूमै हो। हजुर, सिर्जना उनीहरूसँगै हुन्छन्। अब सम्भावना विशेष गरी यहाँ युवा वर्गमा केन्द्रित हुनुको पछाडि अरू पनि त कारण होला। उनीहरू सृजनशील हुन्छन् भन्नुभयो होइन, त्यस्तै बाहेक त्यो भन्दा अरू छैन। यसको व्याख्याहरू अरू हुन सक्छ, अलिक गहिरोमा हुन सक्छ, हुनुपर्छ। सृजनशील उमेर भनेको चाहिँ तपाईँको लगभग 35-40 वर्षको उमेरसम्मलाई सृजनशील मानिनुपर्छ लगभग। त्योभन्दा पछाडिका उमेरहरू चाहिँ म्याच्योर उमेर हुनुपर्ने हो। त्यसै कारण सरकारले जागिर दिँदा पनि 35 वर्षसम्म मात्रै उसले जागिर दिन्छ। त्यो एउटा चाहिँ नि उता सिक्ने, बढाउने, विकास गर्ने जुन उमेर हो त्यो हो। त्यसले गर्दाखेरि युवा वर्ग चाहिँ त्यस्तो सम्भावना हुन्छ। जुनसुकै तपाईँ विज्ञानको कुरा गर्नु भने सशक्त वैज्ञानिकको सम्भावना, कविको कुरा, साहित्य सङ्गीत जे छ, कलाको कुरा गर्ने हो भने पनि त्यसमा सशक्त बन्ने एउटा ठुलो सम्भावना बोकेका युवाहरू हुन्छन् र उहाँहरूप्रति हामी सबै आशावादी नै हुनुपर्छ। सबै हुन्छ भन्ने नै छैन, तर जो हुन्छन् युवादेखि नै प्रयास गरेर चाहिँ त्यो सम्भव हुन्छ। त्यसले गर्दाखेरि मैले देखेको कुरा लेख्या हुँ। खुकुरीको विषयमा पनि लेख्नु भएको छ। हजुर। खोइ शान्ति, यो प्रश्न पनि छ यहाँको। हजुर। त्यसै गरी बेलायत मौन छ। हजुर। यो शीर्षकमा पनि यहाँले कविता लेख्नु भएको छ। बेलायत मौन छ। र हजुर। यहाँ भूतपूर्व ब्रिटिस गोर्खा सैनिक हुनुहुन्छ होइन? हजुर। बेलायत मौन छ, यो कविता लेख्नुको पछाडि, यो शीर्षकको कविता लेख्नुको पछाडि चाहिँ विशेष कारण होला। अलिकति त्यो सन्दर्भ पनि बताउँदै, यो कविता लेखनको पृष्ठभूमि पनि बताउँदै यो पनि वाचन गरिदिनु न। यो बेलायत मौन छ भन्ने कविता हामीले जुन प्रकारले ब्रिटिसको साम्राज्यलाई, ब्रिटिसको राज्यलाई सहयोग गरिरहेका थियौँ, सहयोग गरिरहेका छौँ र हामीमाथि उनीहरूले जुन प्रकारका अन्यायहरू गरेका छन्, हाम्रो सन्धि सम्झौता हुँदै पनि ती सन्धि सम्झौताहरूलाई बङ्गाएर अलिक ट्रिकी ढङ्गबाट उनीहरूले त्यसलाई चाहिँ नि आफ्नो पक्षमा बनाएर जे गरे त्यसमा हामी असन्तुष्ट थियौँ र त्यसको विरुद्धमा हामीले जुन आवाजहरू उठाइरहेका छौँ र पनि उसले त्यो अन्याय गरेकोलाई चाहिँ नि हाम्रो विरोधहरूलाई चाहिँ नि सुनेको पनि नसुनेको जस्तो गरेर बसिरहेको हुनाले मैले चाहिँ नि यो कविता लेखेको हुँ। हुन्छ, म यसलाई वाचन गरौँ। बेलायत मौन छ। स्वर्गाभास भएको पखेरुको खोला नालाहरू रोएर समुद्रसम्म सुसाउँदा, हिम शिखरहरू आत्मविभोर भएर युग युग रसाउँदा पनि बेलायत मौन छ। पवित्र सिताङ उसको लागि एकपटक रातै बग्नु पर्दा, एकताका उसकै लागि बर्माका डाँडाहरूले बमको विस्फोट आफ्नो छातीमा सहनु पर्दा, उसकै रक्षार्थ लाखौं फिगर 11 टार्गेटले आफ्नो छातीमा गोली थाप्दा,
बाढी आएर सगरमाथाको सिन्दुर कोशीले बगाउँदासम्म बेलायत मौन छ। शिशिरको हिउँले फोक्ल्यान्ड कक्रिँदा बेलायत कक्रिएन, ग्रीष्मको घाममा खाडी छटपटाउँदा बेलायत छटपटिएन, भयावह वज्रपातमा युगोस्लाभिया अत्तालिँदा बेलायत अत्तालिएन, बेलायत केवल मौन रहन्छ। भोलि त संसारका रातहरू सङ्घर्ष गरेर उत्रने उषा आइपुग्नेछ। महासागरका गहिराईहरू ज्वार भाटा भई सतहमा छछल्किनेछन्, तर आजसम्म आफ्नो कौशीमा बेलायत मौन छ। यो फिगर 11 टार्गेट भन्ने जुन छ यो चाहिँ अब एउटा मान्छेको प्रतीकको रूपमा हुन्छ र हाम्रा पुर्खाहरू भनौँ न जो बर्मामा लडे उनीहरू ती फिगर 11 टार्गेट जस्तै भएर लडेका थिए। उनीहरूलाई दुश्मनहरूले त्यो फिगर 11 टार्गेटलाई नै हिर्काए जस्तो गरेर हिर्काएको थियो। त्यो पनि ब्रिटिसलाई थाहा छ। त्यसरी लडेका थियौँ हामी। सिताङ नदीमा त्यो बेला पुल थिएन र कुनै केही थिएन। जुन बेला तर्दाखेरि मुढाहरूलाई राखेर मुढालाई पक्रेर तर्ने आफ्नो झोलाहरूलाई तर्दाखेरि त्यहाँनिर सयौं गोर्खालीहरू हाम्रा अग्रजहरू चाहिँ त्यहाँ मरेका थिए र त्यो एउटा चाहिँ त्यो कुराहरू थाहा छ र पनि एउटा अहिलेको अवस्थामा उनीहरूले हामीलाई समान न्याय दिन नसकेको हदमा चाहिँ मैले यो कविताहरूलाई रचेँ। अब न्यायका लागि के कुरालाई अहिले अघि सारिराख्नु भएको छ? अझै पनि यहाँहरू आन्दोलनरत नै हुनुहुन्छ। खास आवासीय भिजाको सुविधा छ, पेन्सनका कुराहरू पनि छन् यहाँहरूले सारेका अगाडि, होइन? विभिन्न कुराहरू छन्। अलिकति बताइदिनु न यो आन्दोलनको विषयमा। आन्दोलनहरू थुप्रै भए, थुप्रै समूहबाट भए, त्यो यहाँलाई पनि अवगत नै छ, सारा श्रोताहरूलाई अवगत छ। अहिलेको कार्यक्रममा मैले के भन्न सक्छु भने यी आवासीय भिजा हामीले प्राप्त गर्यौँ। हामीलाई बेलायतमा गएर बस्ने अवसर छ, मान्यता छ, भिजा छ। तर यो भनेको एउटा माथि टुप्पोमा आएको विषय मात्रै हो। यसको समाधान गर्नुपर्ने पाटो चाहिँ सन्धि सम्झौतामा छ। हाम्रो जुन बेलायत, इन्डिया र नेपालको बीचमा भएको त्रिपक्षीय सन्धि छ, त्यो सन्धिहरूलाई पुनरावलोकन गरेर फेरि सन्धि नगरेसम्म यसको समाधान हुँदैन। एउटा चाहिँ अर्को चाहिँ अहिलेसम्म जे जति असमान व्यवहारहरू गरे बेलायतले त्यसको क्षतिपूर्ति दिनुपर्छ हामीलाई। त्यो गर्यो भने चाहिँ एउटा पूर्ण हाम्रो नैतिकतामाथि क्लियरिटी आउँछ। त्यो हुने चाहिँ नै अब सम्भावना चाहिँ देखिएको छैन। तर अहिले केसम्म गर्दैछन् भने हाम्रो ज्ञानराज राईजीले हङ्गर स्ट्राइक गर्नुभयो लन्डनमा, त्यसलाई पनि यताउता गरेर चाहिँ नि त्यसलाई टार्ने प्रयास भयो र साथीहरूले फेरि अरू थप आन्दोलनहरू गर्ने प्रयास गर्दै गर्दा अहिले यदा कदा चाहिँ यसलाई समायोजन गर्ने ब्रिटिसको पनि मनोसाय भएको हो कि भन्नेसम्म चाहिँ बुझिएको छ। र यसलाई हरेक क्षेत्रदेखि जसरी हामीले थोरै पेन्सन पायौँ, ती थोरै बाँचेकाहरूले त्यो पेन्सनहरूमा पनि क्षतिपूर्ति पाउनुपर्छ। हामीलाई जुन प्रकारले पेमा यसरी चाहिँ थोरै दियो, ती कुराहरू सबै विषयहरूलाई चाहिँ उनीहरूले कसरी सम्बोधन गर्छ त्यसले चाहिँ ल्याउँछ। र अहिले आन्दोलन जारी छ। म त्यति सक्रिय छुइनँ यो आन्दोलनमा र अलिकति सहयोगीको रूपले मात्रै म छु र साथीहरूले जुन लडिराख्नु भएको छ, अब अहिले सबै गोर्खालीहरू एकजुट भएर अगाडि लड्ने प्रयास गरिरहेका छन् र यो सबैभन्दा राम्रो पक्ष हो। हामी सबै जुट्नुपर्छ। जुन अगाडि जुट्नु सकेन त्यो हाम्रो दुर्भाग्य पनि हो। आवासीय भिजा भनेपछि त्यहाँ नै बसिराख्नु पर्ने त्यो त होइन नि, आवासीय भिजा भनेको चाहिँ वहाँ गएर बसोबास गर्ने भिजा नै हो। त्यहाँ बसिराख्नु पर्ने, अरू ठाउँमा बस्न नपाइने, त्यही नै सधैँ बसिराख्नु पर्ने। नियममा चाहिँ 2 वर्ष, पहिला 2 वर्षमा आउने जाने थियो र म आफैले चाहिँ त्यो तरिकाले गरिरहेको छु। 2 वर्षमा जाने, 2 वर्षको समय सीमालाई एक दिन पनि ननाइकन जाने, केही समय बस्ने र फर्किने। तर अहिले चाहिँ त्यसलाई संशोधन गर्ने ब्रिटिस सरकारको योजना रहेको बुझिन्छ र कति साथीहरूलाई चाहिँ इमिग्रेसनमा दुखा दिएको पनि थाहा हुन आएको छ र 1-2 जनाको भिजाहरू चाहिँ क्यान्सल गरिदिएको पनि सुनिएको छ। र यो चाहिँ बिना जानकारी किन यसो गरिएको, यसप्रति हाम्रा सङ्घहरूले चाहिँ विरोध गरिरहेको छ। अहिले चाहिँ त्यहाँ आवासीय भिजाको सुविधा पाए पनि, भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूले पाए पनि नेपालमा बसेर पनि प्रत्येक 2 वर्षमा गएर त्यहाँ फेरि त्यसलाई रिन्यू गर्ने के छ? अहिले चाहिँ के भइरहेछ? त्यसलाई टोटली बन्द गर्न सकेको छैन। म आफै पनि त्यही 2 वर्षमा गएर आउने गरिरहेको छु। हजुर।
केहीको मात्रै त्यस्तो सुनिएको हो। तपाईँ यति बेला रेडियो सगरमाथा FM 102.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम मिरमिरे भाका सुनिरहनु भएको छ। हामी सर्जक प्रेम रिबुसालसँग कुराकानी गरिरहेका छौँ। उहाँका विभिन्न कृतिको चर्चा गरिरहेका छौँ। उहाँले विभिन्न विधामा कलम चलाउँदै आउनु भएको छ। कविता, नियात्रा, कथा लगायतका विधामा उहाँले कलम चलाउँदै आउनु भएको हो। फेरि पनि उहाँसँगै गरिएको कुराकानीको यो अर्को भाग फेरि हामी सिर्जनातर्फै फर्कन चाहन्छौँ। यहाँले लाउरेका दौतरी कविताहरू जुन प्रकाशित गर्नुभएको छ, यसबाट त केही कविता यहाँले सुनाइहाल्नुभयो। सँगै अरू कविताहरू पनि यहाँले ल्याउनु भएको छ जुन छापिएका छैनन् यहाँका। यसलाई कहिले छाप्न सकिन्छ, कहिले छाप्न योग्यको हुन्छ। हजुर, त्यो आधारले हो मेरो 40-50 60वटा जति नै होला कविताहरू सङ्कलन गरेको छु। तर यसलाई अब सबैले कविता भन्नुपर्छ मैले मात्रै कविता भनेर पनि हुँदैन। जबसम्म कविता हुँदैन अरूले कविता पनि भनिदिनु हुँदैन। त्यसो गर्दाखेरि मेरा छन्, म तपाईँलाई केही छोटा कविताहरू यहाँ पेश गर्छु। जन्म मैले कसरी व्याख्या गर्छु। बिना कुनै लक्ष्य कलम र कापी हातमा थमाएर एउटा विद्यालयको होस्टेलमा पुर्याएको एक अबोध बालक। जन्म त्यति नै हो, होस्टेलमा पुर्याइएको बालक। यो धरती चाहिँ एउटा होस्टल। हामी धरतीमा आउनु कुनै लक्ष्य छैन मान्छेको। न हातमा कलम छ, जन्मिँदा कलम पनि छैन, कापी पनि छैन, लक्ष्य पनि छैन। हामी सर्वाङ्ग एउटा फगत जन्मिराखेका छौँ र मलाई त्यो होस्टल जस्तो लाग्छ। त यहाँ आएपछि जब होस्टलमा पुगिन्छ अनि काम कुराहरू सुरु हुन्छन्, मलाई जन्म त्यस्तो लागेको छ। अब अर्को अनि मृत्यु अर्थात् हामी पारङ्गत जे भनौँ, त्यसलाई मैले यसरी व्याख्या गर्छु। टाढाको होस्टलमा बसेर लामो समयसम्म सङ्घर्षपूर्ण अध्ययन पश्चात परीक्षा दिएर घर फर्केको एकजना विद्यार्थी। धरतीदेखि हामी घर जब पारङ्गत हुनु भनेको घर फर्किनु हो। मृत्यु भनेको चाहिँ नि त्यो समाप्ति होइन, एउटा रूप परिवर्तन। त्यो चाहिँ घर फर्काइ हो मेरो हातमा चाहिँ। हामी यहाँ अस्थायी छौँ, त्यो स्थायी स्थानतिर जाँदैछौँ, स्थायी बसोबासतिर जाँदैछौँ। र त्यो बेला जाने भनेको रिजल्ट, हामी परीक्षा दिएर जाँदैछौँ, रिजल्ट उहाँ प्राप्त गर्छौँ। मृत्युलाई मैले जीवन परीक्षा हो। जीवन, हजुर, जीवन चाहिँ हजुर जीवन परीक्षा नै त अलिक भन्न मिल्दैन। जीवनलाई चाहिँ नि अरू व्याख्याहरू गर्नुपर्छ। जीवनको व्याख्या बरु म हजुरलाई एउटा गीत सुनाएर सायद कति पूर्ण हुन्छ म त्यो सुनाऊ। हरेक दिन मेरो जीवन आधा सुख आधा दुःख, कुनै दिन छैन कतै पाएको छु यसमा छुट। हरेक दिन चाहिँ दुःख सुख भइरहन्छ। टाउको दुख्छ आधा क्षण सन्चो हुन्छ अर्को, आनन्दमा डुब्छु आधी आइपुग्छ त्यही झर्को। हरेक दिन जिउनलाई कथा फरक हुन्छ, आधा हाँस्छ यो मन अनि धुरु आधार हुन्छ। जिन्दगी यसरी आधा सुख आधा दुःख छ। तर यसले मात्रै चाहिँ तपाईँलाई जीवनको व्याख्या चाहिँ पुरा हुँदैन। जीवनको व्याख्या अरू समयमा गरौँला। खास यहाँलाई लेखनको कुरा गर्दाखेरि कस्ता विषयवस्तुले बढी आकर्षित गर्छन्? कस्ता विषयवस्तुमा बढी कलम चलाउन रुचि राख्नुहुन्छ यहाँ? भावना पनि हो, तर भावना भन्दा पनि अलिकति समाजलाई कसरी युजफुल गर्न सकिन्छ, विशेष गरेर आफूले भोगेका विषयहरू, चाहे त्यो कुनै प्राणीको होस्, कुकुर बिरालो होइन, कुनै खरायो कछुवा, त्यस्तोहरू पनि मैले लेख्ने गरेका छु। त्यस्तो विषयहरू पनि छन् कथामा। याङजी र चराहरू कथा सङ्ग्रह यसमा चाहिँ विभिन्न खालका कथाहरू छन्। जुन जीवन छ, जीवन कुनै प्राणीको फरक छैन मान्छेको भन्दा। मान्छेको जीवन सबै प्राणीहरूकोसँग उस्तै छ। इभन रुखहरूको जीवन सबै एउटै पाउँछु मैले। त्यसकारण जीवनवादी यसलाई चाहिँ नि प्राकृतिक नियममा बसेर मैले लेख्ने प्रयास गरिरहेको छु। प्रकृतिको नियम कति हो, कति टाढा कति नजिकमा हामी छौँ, त्यसलाई मैले खोज्ने प्रयास गरिराखेको छु यो प्रेमवादी दर्शनमा रहेर। किनभने प्रेमवादी दर्शन चाहिँ सबै दर्शनहरूको सार छ र योदेखि अलिकति केही फरक तरिकाको निस्किन्छ कि भन्ने एउटा हिसाबमा अरूसँग तुलना गर्दै चाहिँ अध्ययनको भाग पनि भयो। म त्यसरी लेख्ने प्रयास गरिरहेको छु। यहाँको कथा सङ्ग्रह याङजी र चराहरू, यसमा विशेष गरी यहाँले यस मार्फत, यो कृति मार्फत नैतिक शिक्षा दिन खोज्नु भएको छ। नैतिक शिक्षा, हजुर हो। यो कृतिको पनि अलिकति चर्चा गरौँ, यो भित्र रहेका कथाहरूको विषयमा। हजुर। ईश्वरको भाषा,
क्याक्टस, झुसिल किरा र क्यारल, कहिले नाश नहुने सम्पत्ति, किताबी किरो, छुन्ना र लालीगुराँस, याङजी र चराहरू, राम्रो मान्छे, हरेस नखाने हेमकाजी, गाउँ बिग्रियो नाति, छिमेकीको गनगन लगायतका 32वटा कथाहरू छन् यसमा। छोटकरीमा चाहिँ कुनै एउटा कथाको सार हुन्छ। यो 3 खरायोको कथा छ अहिले मेरो अगाडि, त्यसैको कुरा गरौँ। 3वटा खरायो म आफैले पालेका खरायोहरू हुन्। अहिले पनि पालिरहनु भएको छ? अहिले छैन। तिनीहरूको मृत्यु फेरि यस्तो रहस्यमय भएन। तिनीहरूलाई कसैले हरण गरेर लग्यो, एउटा भुत्लो पनि देखिएन, उनीहरूको रगतको छिटा पनि देखिएन, काहीँ केही देखिएन। यस्तो तरिकाले टपक्क टिपेर लगेर कतै हराएको तरिकाले चाहिँ यिनीहरू हरायो। यिनीहरूलाई मैले लगभग 1.5-2 वर्ष कति पालेँ होला। उनीहरूको जीवन हेर्दाखेरि अनि उनीहरूको पनि रिस हुँदो रहेछ, उनीहरूको पनि आरिस हुँदो रहेछ, उनीहरूमा पनि त्यो सहँदा नभएपछि प्रतिकार गर्ने ऊ पनि हुँदो रहेछ, यिनीहरूमा पनि यौन इच्छा हुँदो रहेछ होइन। यो एउटा खराएको चाहिँ कम्बरदेखि उँधो नचल्ने हो। त्यो मैले जसलाई कल्ली भनेको छु, कल्ली चुरा र हारी हो, यो सेतो भालेको हारी, यो कल्ली चुरा आफ्नो चाहिँ नि गहनाको नामले चाहिँ उनीहरूलाई नामाकरण गरे हुँ। सिजनमा फेरि त्यस्तै भए पनि गर्भ बस्दो रहेछ, अनि तर उसले जन्म दिन सकेन। त्यस्ता आदि कुराहरू उनीहरू एकदम खान रुचाउने, अनि उनीहरू चाहिँ एकदमै हरेक कुराको डर राख्ने, अनि उनीहरू लुक्ने ठाउँहरू उनीहरूको व्यवस्थित, उनीहरूले एकदम तयार गरेको त्यो हरेक कुराहरू हेरेर मैले यो खरायोको कथाहरू लेखेको हुँ। यो चाहिँ भोगेका कुराहरू। मान्छेसँग यिनीहरूको जीवन समान छ सबै विषयमा। उनीहरू जसलाई चाहिँ नि जसले दिन्छ तिनीहरूसँग नजिक हुन्छन्, जसले गाली गर्छ उनीहरूसँग टाढा हुन्छ। उनीहरूको जस्तो मान्छे हाम्रो जीवनलाई मैले तुलना गर्नु खोजेको छु यसमा। मान्छेको जीवन र खरायोको जीवन अथवा कुनै पनि जीवको जीवन चाहिँ उस्तै छ भन्ने। पैसाको के काम यो शीर्षकमा पनि छ नि। पैसाको अहिलेको समयमा पैसाको के काम भन्दाखेरि चाहिँ अब यो चाहिँ कथा नै होइन भन्न पनि सकिन्छ होइन। तर हाम्रो परम्परामा के थियो भने पाहुनालाई चाहिँ देउता सरह मान्ने चलन पनि थियो। त्यो कारणले अनि त्यो पहिला चाहिँ सिक्का पैसाहरू मात्रै हुन्थे हाम्रोमा समाजमा, अनि मरेर जाँदाखेरि त्यही पैसा निधारमा लगाइदिने चलन थियो। यस्तो कसैले सहयोग मागेको बेला पैसा लिने चलन थिएन होइन। त्यो अर्थमा चाहिँ मैले यसलाई त्यो लेखेको र अन्ततोगत मरे जाँदा पैसा लगाएर पनि जाइँदैन खासमा। त्यो पैसा सबै थोक होइन है मान्छे समाजमा चाहिँ भन्ने कुरा मैले दर्शाउन खोजेको छु यसमा। लामो कविता पनि लेख्नु भएको छ, छोटा कविता पनि छन्। यहाँको अगाडि मैले अहिले देखिरहेकी छु लामो कविता छ। यो कविता चाहिँ हाम्रो समाजमा असल कुराहरूलाई जोगाउन मन नपराउने, नसक्ने, नचिन्ने भएको हुनाले हाम्रो समाजलाई तुलना गरेर एउटा ब्ल्याक होल कविता मैले लेखेँ हुँ। हामीले आयोजना गरेको एउटा साहित्यिक कार्यक्रममा पनि वाचन गरेको थिएँ। म यो हजुरलाई सुनाऊँ। कहिलेको कविता हो यो? कहिले? चैत्र 17 गते हामीले गरेका थियौँ। सृजना र अभिव्यक्ति कार्यक्रम थियो, त्यसमा वाचन गरेको थिएँ। ब्ल्याक होल। ब्ल्याक होल केही सुनिएको, ब्ल्याक होल केही बुझिएको, आकाश गंगामा छ कतै अस्तित्व यसको, सबैले पत्याउन नसक्ने, कसैले पूर्ण बताउन नसक्ने, वैज्ञानिकहरूको दृष्टिले देखेका रहस्यमय छ ब्ल्याक होल। ब्ल्याक अर्थात् कालो, होल अर्थात् दुलो, कालो अर्थात् अँध्यारो, अनिश्चित, अपारदर्शी, कालो अर्थात् नराम्रो, कपट, कलङ्कित, कालो अर्थात् दाग, दृश्य, दुर्गति, दुलो अर्थात् एउटा दिशा, एउटा बाटो, एउटा बिसाउनी, दुलो अर्थात् एउटा कष्ट, एउटा काल, एउटा कहानी, दुलो अर्थात् एउटा शोक, एउटा सन्ताप, एउटा रहनी। ब्ल्याक होल जसभित्र प्रकाशको मृत्यु हुन्छ, त्यहाँ सूर्य हार्छ, त्यहाँ सौर्यमण्डलहरू हार्छन्, त्यहाँ ज्योतिर्मय किरणहरू सग्लै मर्छन्, त्यहाँ प्रकाशपुञ्जहरू बिलाउँछन्, त्यहाँ चम्कनेहरूको अस्तित्व रहँदैन। त्यो कालोको राज्य हो अर्थात् ब्ल्याक होल। त्यही ब्ल्याक होल सुनेर हरेक व्यक्ति निशब्द जिब्रो टोक्छ। अँध्यारोसँग उज्यालोको हार सुनेर मानिस आफ्नै टाउको ठोक्छ। तर किन मानिस आफैलाई हेरेर निशब्द हुँदैन, जिब्रो टोक्दैन, टाउको ठोक्दैन?
यहाँ त मानिसले मानिससँगै दङ खानुपर्ने हो खास, यहाँ त समाजले समाजसँगै दङ खानुपर्ने हो खास। मानिस आफै एउटा ब्ल्याक होल छ, समाज आफै एउटा ब्ल्याक होल छ। किन मानिस टाढाको देख्छ र डराउँछ, किन मानिस टाढाको महसुस गर्छ र रमाउँछ। ऊ स्वर्ग महसुस गर्छ र प्राप्तिको आशा राख्छ, ऊ नर्क महसुस गर्छ र छेकथुनको गुहार माग्छ। ऊ टाढाको ब्ल्याक होल सुनेर जिब्रो टोक्छ, तर आफ्नै समाज ब्ल्याक होल भएको बुझ्दैन, तर आफै ब्ल्याक होल हो भन्ने महसुस गर्न सक्दैन। मानिसबाट यहाँ युग सबैका सूर्य निलिएका छन्, समाजबाट यहाँ युग सबैका सूर्यहरू गहिरो गहिरो ग्रहणमा परेका छन्। यहाँ अन्धकारहरूको राज छ, यहाँ मृत्युहरूको राज्य छ। नत्र यहाँ खोइ उत्साहको आकाश, यहाँ खोइ चेतनाको सूर्य, यहाँ खोइ सभ्यताको चन्द्रमा, यहाँ खोइ समानताका ताराहरू, यहाँ खोइ न्यायका ग्यालेक्सिज, यहाँ खोइ सत्यको सौर्यमण्डल, यहाँ खोइ जीवनका मिल्की वेज। के यी सबै विहीन समाज ब्ल्याक होल नै होइन र? हामी माझ छिपेका यही ब्ल्याक होल बुच्याएर उज्यालोको उचाइ उभ्याउन, अर्थात् ती ब्ल्याक होललाई व्हाइट होल अर्थात् सेतो होलमा बदल्न सबै प्रयत्नरत हौं, निरन्तर प्रयत्नरत रहौं। यो कविता चाहिँ अब समाजले जसरी बुद्धलाई दुःख दिए होइन, जसरी क्राइस्टलाई झुन्डाए इत्यादि गरे, त्यस्ता सयौं मान्छेहरू छन्, महापुरुषहरू छन्। महात्मा गान्धीलाई गोली ठोकियो, 27 वर्ष जेल पर्नु पर्यो। तपाईँको चाहिँ नि साउथ अफ्रिकाको नेल्सन मण्डेला। ती विषयहरूलाई हेरेर हेभेनली पाथमा पनि त्यो अवस्थाहरू आइरहेको हुनाले मैले चाहिँ नि यसलाई यो लेखेको हुँ। र एउटा अभियानमुखी पनि छ, अलिकति अनुरोधात्मक प्रकारको लेखाइ छ मेरो यसमा। यहाँले यस्ता गम्भीर कुराहरू उठाउनु भएको छ आफ्ना सिर्जनामा। अध्ययन बिना त यो सम्भव हुने कुरा पनि भएन। कामको सिलसिलामा व्यस्तता एकातिर हुन्छ, अध्ययन अर्कोतिर हुन्छ, फेरि अध्ययन गरेर फेरि लेख्न पनि पर्यो, आफ्ना सिर्जनामा उतार्नु पनि पर्यो। कसरी समय मिलाउने गर्नुहुन्थ्यो यहाँले? यसलाई सबैभन्दा पहिले त अब एउटा आफ्नो शीर्षक सेलेक्सन गर्ने हो, कहाँदेखि हामी फक्रिन सकिन्छ, फैलिन सकिन्छ। त्यस पछाडि कन्सन्ट्रेसन गर्ने हो, त्यसमा कसरी फक्रिन सकिन्छ होइन, कसरी चाहिँ यसलाई डेभलप गर्न सकिन्छ, अनि यसको निष्कर्ष के हुनसक्छ, म त्यसरी हेर्छु यसलाई। अनि अलिकति सोच्ने, अनि यदि लेख्दै गएपछि फेरि यसको रूप अलिकति फरक हुन्छ, त्यसलाई मर्मत गर्छु। अनि जहाँ कुनै शब्दहरू मिल्दैनन्, अब त्यो शब्दहरूलाई चाहिँ सही तरिकाको चयन गर्नलाई अब शब्दको पनि केही सेलेक्सनहरू हेर्ने, त्यो तरिकाले गर्ने गर्छु। अब यी कृतिहरू जुन छन्, यिनमा रहेका जे जति कथा छन्, कविताहरू छन्, कुन बेलामा लेख्नुभयो यहाँले? यो चाहिँ मेरो यो निश्चित छैन। म गाडीमा हिँड्दै पनि गीत लेखिरहेको हुन्छु, गाडीमा हिँड्दा पनि, रेलमा हिँड्दाखेरि सबैभन्दा पहिलो नियात्रा मैले लेखेको थिएँ। लन्डनदेखि स्कटल्यान्ड जाँदाखेरि, लखनेस जाँदा लन्डनदेखि स्कटल्यान्डसम्मको त्यो 4 घण्टाको लगभग दूरीमा चाहिँ मैले एउटा लखनेस पेरिसको यात्राको मैले लेखेको थिएँ यात्रा त्यहाँ। अनि त्यहीँदेखि लखनेसदेखि लन्डन फर्किँदाखेरि त्यो बाटोमा त्यही लखनेसको नियात्रा लेखेको थिएँ। अनि कहिलेकाहीँ अब सिर्जना ठक्क हुन्छ, आउँछ, रातको 2 बजे पनि हुनसक्छ, कहिलेकाहीँ त्यो आउँछ मनमा र जागर चढ्यो भने त्यही बेला उठेर लेख्ने। ड्युटीमा खटिएको बेला कसरी? ड्युटीमा खटिएको बेलाहरू पनि मैले लेखेको थिएँ। कति अब त्यो 12 घण्टै सुत्नु नपाउने अवस्थामा त त्यो त झन् राम्रै भइहाल्यो, तर अनिदो बस्दाखेरि सबै भावनाहरू सहज तरिकाको हुन्छ भन्ने चाहिँ होइन। अलिक फिजिकल अवस्थाहरूले पनि यसलाई असर गर्छ, प्रभाव पार्छ। अतृप्त यात्राका अनुभूति नियात्रा संग्रह, हजुर, यहाँको यो अर्को कृति होइन? हजुर। यसमा यहाँले विदेश यात्रामा हुँदाखेरिको अवस्थालाई पनि लेख्नु भएको छ होइन? त्यो सन्दर्भ पनि छ, विभिन्न कुराहरू छन्, केही अविस्मरणीय क्षणहरू पनि छन् होइन, र केही अब अनुभवबाट आएका कुराहरू पनि छन्। यो कृतिको बारेमा अलिकति? नियात्रा मैले हिँडेका ठाउँहरूको एउटा रिपोर्टिङ पनि भन्न सकिन्छ यसलाई, किनभने जे भएको छ, जहाँ जुन बेला भएको छ त्यही कुराहरूलाई मैले राखेको छु। र मैले देखेका कुराहरूलाई, विशेष गरेर अलिकति हिस्टोरिकल कुराहरूलाई पनि अलिकति कोट्याउने प्रयास गरेको छु, या यस्तो छ है भनेर। जस्तो कि फिलिपिन्सको उसको त्यो नियात्रा लेख्दाखेरि मैले अहिले ठक्कै भन्न आएन, त्यहाँको चाहिँ स्वतन्त्र एउटा दिलाउने नायक छ, उसको मृत्युको कुराहरू, उसलाई चाहिँ फाँसी दिएका कुराहरू छन् त्यहाँनिर।
ती कुराहरूलाई मैले चाहिँ कोटाएको छु। अब लखनेसको कुरा गर्दाखेरि त्यहाँको मोन्स्टरहरूको कुरा छन् जुन त्यो निकै रमाइलो छ। आध्यात्मिक विषयहरू मनपर्नेलाई त्यो धेरै रमाइलो छ त्यहाँको। र त्यहाँ जाँदाखेरि एउटा सुन्दरताको नयाँ प्रकारको अनुभव हुन्छ। त्यस्ता कुराहरू चाहिँ मैले हजुर लेखेको छु। आसियान देशहरू घुम्दा त्यो भनेको चाहिँ आसियान भनेको चाहिँ नि अब यो ब्रुनाई, सिङ्गापुर, मलेसिया, फिलिपिन, थाइल्यान्डहरू त्यतापट्टि पर्यो। म चाहिँ 3वटा देशको ट्रिपमा निस्केको थिएँ। आसियान देश भन्नाले इन्डोनेसिया र फिलिपिन गइयो। अनि त्यहाँ चाहिँ घुमेर आउँदाको त्यो चाहिँ नि एउटा यात्रा हो। मोनास भन्ने चाहिँ त्यहाँ छ इन्डोनेसियामा, त्यो एउटा ठुलो धरोहर। त्यसको शिरमा चाहिँ थाइल्यान्डदेखि लिएको सुनहरू कति ठुलै 60-62 किलो कति हो त्यहाँ अहिले सम्झिन सकिनँ। ती सुनहरूले बनाएको गजुर छ। त्यस्तो कुराहरू चाहिँ त्यो सबैलाई जानकारी दिँदाखेरि ठिकै हुन्छ भन्ने हिसाबले त्यस्तो कुराहरू पनि राखेको छु मैले। अविस्मरणीय क्षणहरू अरू के छन्? अब आसियान देशहरू घुम्दाखेरि यहाँले बेलायतका कुरा पनि गर्नुभएको छ होइन? आसियान देशहरू घुम्दाखेरिको त्यस्तो अरू कुनै छैन। प्रायः जसो हामी नेपालीहरू नगइरहने चाहिँ इन्डोनेसिया हो र फिलिपिन पनि हो। ब्रुनाई पनि खासै आसियान देशहरूसँग नेपालीहरू डाइरेक्टली सम्पर्कमा नभएको महसुस हुन्छ मलाई। अहिले चाहिँ अलिक छ। सिङ्गापुरमा छ, ब्रुनाईमा हामी लाउरे वर्ग बढी छ, व्यापारीहरू कम जान्छन् त्यहाँनिर। फिलिपिनमा विद्यार्थीहरू गएको पाउँछु, तर व्यापारीहरू गएको त्यति म पाउँदिनँ। त्यो मलाई थाहा नभएको पनि हुनसक्छ। त्यो हिसाबले चाहिँ अलिकति नेपालीहरू नजाने ठाउँ। र इन्डोनेसियनहरूले चाहिँ हामीलाई सारावाकमा लडेको हिसाबले पनि नेपालीहरू भन्दाखेरि उनीहरू हामीप्रति अलिक घृणित भाव राख्ने भन्ने पनि छ त्यहाँनिर। र ती कुराहरूसँग अलिक डराउँदै हामी घुमेका थियौँ त्यहाँनिर। बेलायत यात्राका अनुभूति यो शीर्षकमा यहाँले लेख्नु भएको छ। यहाँ बीचमा बेलायत जानु कुनै रहर थिएन, त्यहाँ गएर छुट्टी मनाउने मेरो हैसियत हुने कुरै भएन। पाएको भिजा बचाउन त्यही कतार एयर, त्यही दुहा हुँदै 2 वर्ष अगाडिकै बाटो लन्डन हिथ्रो पुगेको थिएँ भोलिपल्ट। बेलायत जाने रहर छैन मलाई खासै। अब त्यहाँ गएर हेर्ने मैले नौलो केही पनि पाउँदिनँ। सबै कुरो व्यवस्थित छ। अनि मलाई लाग्छ त्यो जहाँ जे गए पनि उनीहरूले यस्तै बनाउँछ भन्ने एक प्रकारको चेतना छ मसँग। चाहे बिल्डिङमा उहाँहरूको आर्ट एन्ड क्राफ्ट जे छ, कला संस्कृति, उनीहरूको गार्डन, उहाँहरूको बाटो घाटो सबै चाहिँ नि क्याफे रमाइलो छ गएर बस्नलाई। तर पनि त्यहाँ त्योभन्दा अरू नयाँ केही हेर्नु पाउँछु भन्ने चाहिँ मलाई लाग्दैन। त्यसो गर्दाखेरि बरु मलाई म नपुगेको ठाउँहरू जानु मलाई उत्सुकता छ। जस्तो कि जापान, जस्तो कि चाइना भन्दा अन्य देशहरू त थुप्रै छन्। अब त्यो 10-12वटा देश घुम्दैमा अब विश्वको त्यो सकिने कुरा भएन। त्यो हदमा मैले त्यही 2 वर्षको भिजा रिन्यू गर्नै भनौँ, त्यो गरेर जाँदाखेरिको लेख हो। जम्माजम्मी कतिवटा देशको भ्रमण गर्नुभएको छ? मैले त्यहाँ लेखेको छु, अहिले मलाई भन्न आएन। बरु हजुर के छन् यहाँ? भारत, हङकङ, पपुवा न्युगिनी, हजुर, मलेसिया, ब्रुनाई, सिङ्गापुर, इन्डोनेसिया, फिलिपिन्स, बेलायत, फ्रान्स, बेलिज, मेक्सिको अनि अन्य देशहरू। मेक्सिको चाहिँ अन्य देशहरू भनेको चाहिँ अब मेक्सिको र अन्य देशहरू भन्दाखेरि चाहिँ अब त्यो प्लेनमा उड्दाखेरि जुन ठाउँमा स्टप ओभर बसिन्छ नि, त्यस्ता चाहिँ धेरै ठाउँहरूमा बसिएको छ। र त्यसो गर्दाखेरि अलिअलि ज्ञान चाहिँ छ सबैको। जस्तो क्यानाडाको छ, वासिङटन डिसीमा केही घन्टाहरू बसेको चाहिँ अनुभवहरू छन्। अब फ्र्याङ्कफर्टमा चाहिँ पाकिस्तानको त्यो कता त्यो धेरै ठाउँ छ। तर त्यसलाई भिजिट गरेकै भन्नु पनि मिलेन। अब अलिअलि चाहिँ सामान्य ज्ञान भएको हुनाले अब त्यो आकाश कहाँ छ ठुलो दिलमा टेको हुन्छ। आकाश कहाँ छ उच्चा मुटु छोएको हुन्छ। आकाश कहाँ छ ठुलो दिलमा टेको हुन्छ। आकाश कहाँ छ उच्चा मुटु छोएको हुन्छ।
लाखौं तारा अटाउने दुई चार आकाश अरू नअट्नुको के कुरा राखे भरिन्न बरु लाखौं तारा अटाउने दुई चार आकाश अरू नअट्नुको के कुरा राखे भरिन्न बरु जब कोही मान्छे मनलाई विशाल ठान्दछ जब कोही मान्छे दिललाई उच्च राख्दछ आकाश कहाँ छ ठुलो दिलमा अटेको हुन्छ सानो के तिलको दानो मानो मुटुले भरिन्न बेला हुन्छ कुलो पनि जब कहिले तरिन्न सानो के तिलको दानो मानो मुटुले भरिन्न। धीरज राईले गाउनु भएको गीत प्रेम रिबुसालले लेख्नु भएको हो। हामीले आज प्रेम रिबुसाल ज्यूसँगको कुराकानीको क्रममा उहाँले नै लेख्नु भएको यो गीत प्रस्तुत गर्यौं। कार्यक्रम मिरमिरे भाकामा यति बेला म निरा राणाभाट तपाईको साथमा छु। प्राविधिक साथी हुनुहुन्छ सन्दीप सुन्दास। यो कार्यक्रम इन्टरनेट ठेगाना www.radiosagaramatha.org.np मार्फत पनि तपाई सुन्न सक्नुहुन्छ। हामी विभिन्न गीत गजलहरू लिएर आउँछौं, विभिन्न प्रसंगका साथमा आउँछौं। हामी सर्जकहरूसँग पनि कुराकानी गर्छौं। सर्जकहरूकै सम्मान र सम्झनामा यो कार्यक्रम प्रस्तुत गर्दै आएका छौं र आज हामीले लेखक प्रेम रिबुसालसँग कुराकानी गरिरहेका छौं। उहाँ सिक्तेलटार भोजपुरमा जन्मनु भएको हो र सुनाकोठी 2 ललितपुरमा बस्दै आउनु भएको छ। उहाँले भारत, हङकङ, पपुवा न्युगिनी, मलेसिया, ब्रुनई, सिंगापुर, इन्डोनेसिया, फिलिपिन्स, बेलायत, फ्रान्स, बेलिज, मेक्सिको लगायतका विभिन्न देशको भ्रमण गर्नुभएको छ र उहाँ भूतपूर्व ब्रिटिस गोर्खा सैनिक हुनुहुन्छ। ब्रिटिस सेनामा रहेर उहाँले लामो समय काम गर्नुभएको छ। उहाँसँग हामीले केही बेलायती सेनामा कार्यरत रहँदाका कुरा, त्यसैगरी केही उहाँको लेखनका कुरा गरिरहेका छौं। अब कार्यक्रमको अन्तिम चरणमा उहाँसँगै गरिएको कुराकानीको यो अन्तिम भाग। यहाँको बाल्यकालको कुरा हामीले गरेका छैनौं, अलिकति बाल्यकालको कुरा गर्न मन लागेको छ। यहाँको हुर्काई बढाई कसरी भयो? भोजपुरमै नै भएको हो कि? भोजपुरमा। त्यहाँ गाउँमा जे जस्ता सुविधाहरू उपलब्ध हुन्छन्, जनजीवन जस्तो हुन्छ त्यही परिवेशमै यहाँ हुर्किनु भयो? अहिले जस्तो थियो गाउँ त्यस्तो थिएन त्यो बेला। अहिले जति सफा लुगा लाउँछन् नानीहरूले, त्यति बेला हाम्रो त्यस्तो सफा लुगा लाउने अहिले जस्तो चाइनाले दिएको थिएन हामीलाई, होइन। अनि एउटा लुगा भने वर्ष दिन लाउनु पर्ने अथवा चाहिँ त्योभन्दा बढी कहिलेसम्म फाट्दैन, त्यस्तो अवस्थाहरू थियो। हामी सामान्य परिवारको मान्छेहरू हामी, तर आमा बुवाको पूर्ण प्रेम साथ हामी हुर्केको। सबै कुरो गर्नु पर्यो। अब घाँस दाउरा, होइन, ढिकी जाँतो, पानी, घर सरसफाइ, लिप्ने घस्ने, पकाउने, पस्किने, बोक्ने, त्यो हरेक एउटा मैले नगरेको कुनै केही चिज छैन। त्यो बीचदेखि पनि छिरेर म आफै सिर्जनाका कुराहरू पनि गर्थेँ। त्यो बेला मलाई थाहा थिएन। जस्तै काठको चर्केपिङहरू आफै बनाउने, ढिक्कीहरू आफै बनाउने, हलोजुवाहरू आफै बनाउने, त्यो नेबाराको दानाहरूको चाहिँ नि जाँतोहरू बनाउने कामहरू हुन्थ्यो, आफू गर्नुहुन्थ्यो। त्यो बनाउँथेँ। अनि जुन बेला चर्केपिङ थाप्थ्यो त्यो मेरो निकालेर फेरि त्यही थाप्थेँ मैले पनि, होइन। जुन बेला जे रहर लाग्थ्यो त्यो गर्थेँ। त्यस्तो तरिकाले हामी हुर्क्यौँ। साथीभाइहरूसँग स्कुलमा गएर चाहिँ नि कक फाइटहरू थुप्रै खेलिन्थ्यो। अहिले ती साथीहरू पनि छन्, रमाइलो लाग्छ भेट्दाखेरि। हजुर। अनि विद्यालयमा जाँदाखेरि त्यसरी पनि पढियो। विद्यालय थिएन, भर्खरै हाम्रै पालादेखि सुरु भएको हो। खरको डाक्लाहरू भाँचेर हामी माटोमा चाहिँ नि कख लेखिन्थ्यो। अवस्थाहरू अलिक नाजुक थियो। हजुर। माटोमा लेख्नुहुन्थ्यो। अनि विद्यालयमा चाहिँ कसरी पठन पाठन? विद्यालयमा पनि त्यो खरिरा पार्टीहरूको प्रयोग हुन्थ्यो त्यो बेला। म धेरै पुरानो मान्छे चाहिँ होइन,
53-54 वर्ष हुँदैछु, तर खरी र पार्टीहरू त त्यो हुनेले मात्रै लेख्ने, सबैको खरी र पार्टी पनि सम्भव थिएन। दुखा सुखा त्योसम्म लेख्थ्यो। कति वर्ष जति लेख्नु भयो खरी र पार्टीमा? लगभग त्यस्तै 1.5-2 वर्ष लेख्यो होला। त्यसपछि पछाडि चाहिँ त्यो टेकु भन्ने एउटा फाउन्टेन कलम आयो अनि कपीहरू पनि निस्किए, त्यो प्रयोग गर्यौँ। पहिलो चरण मैले 3 कक्षा पढेँ गाउँमा, त्यहाँदेखि गाउँदेखि 3 कक्षाभन्दा पढ्नै पाइएन। अनि 1 वर्ष घरमा बसेँ। त्यहाँदेखि मामाला गाउँदेखि 1 घन्टा टाढो गएर चाहिँ नि पढ्नु पर्थ्यो। त्यहाँ मामाला गाउँ गएर 2 वर्ष पढेँ। त्यहाँ पनि 6 कक्षासम्म पढेर सिद्धियो, 4 कक्षा नपढिकन। 7 कक्षा पढ्न नेपाली डाँडा गएँ, फुपूको घरमा बसेर पढेँ त्यहाँ 7 कक्षा। अञ्चल स्तरीय परीक्षा दिउँ त्यहाँनिर। त्यहाँदेखि दिङलामा गएर हाई स्कुल पढ्यौँ। यता ब्रिटिस गोर्खा सैनिक, यसमा चाहिँ कसरी यता यहाँको सोच आयो? वास्तवमा मैले लाउरे हुँला भनेर त्यो बेलासम्म कहिले पनि सोचेको थिइनँ, तर कुनै दिन आर्थिक अवस्थाहरूको कारणले गर्दाखेरि आमा बुवाको सानो इच्छा मैले बुझ्न पाएँ। उहाँहरूले कुनै केही बाटो खोज्नु भएको अवसर कुराहरू मैले भित्र बुझेँ। त्यसो भने मैले पनि केही गर्नुपर्ने रहेछ भन्ने हिसाबले चाहिँ त्यो आमा बुवाको इच्छा अनुसार चाहिँ म एकफेर नि लाउरे भेट्न गएँ। त्यो साल अलिक ढिलो भइसकेको थियो र म पास हुन सकिनँ। अर्को वर्ष गर्दाखेरि म जसरी जन्मेँ त्यस्तै बिना इच्छा म लाउरे भएको। के गर्ने इच्छा थियो खास जीवनमा यहाँको? लाउरे भएर हैन, लाउरे यदि नभएको भए? पहिला लाउरे नै भएको चाहिँ सोध्नु न। अलिक पैसा कमाएर खर्च गर्ने इच्छा थियो मलाई चाहिँ, कमाउने इच्छा थिएन। चाहे जस्तो खर्च गर्छु भन्दाखेरि स्कुलमा जाँदा पकेट खर्च हुन्थेन, 1 रुपियाँ त्यस्तै लिएर गएको थियो। त्यो 1 रुपियाँ एकफेर किनेपछि सकिजाने। अनि लाउरे भएर कहीँ कमायो भने चाहिँ सक्दो खर्च गर्छु भन्ने इच्छा थियो। सायद पुग्यो पनि होला, के भयो अब त्यसलाई समीक्षा गर्नुपर्छ आफैले। हजुर। र त्योभन्दा अगाडि लाउरे नभएको भए चाहिँ अब के गर्थेँ होला, अब त्यो चाहिँ एक प्रकारको त्यो हाइपोथेटिकल पनि हुन आउँछ। अब सामान्य दुःख सुख केही पढ्थेँ होला, जुन अहिले छ त्योभन्दा अलिकति पढ्थेँ होला। अनि के हुन्थ्यो होला, सामान्य गाउँघरकै साथीहरू जस्तो हलो कोदाली गरिन्थ्यो होला, केही जागिर पाए खाइन्थ्यो होला, सायद शिक्षकहरू भइथ्यो होला। अब नेपालमा सामान्यभन्दा सामान्यले पाउने त्यही शिक्षक त हो है। अनि अमूल्य नहो शिक्षकहरूको। हजुर, ब्रिटिस गोर्खा सैनिक भएर चाहिँ कति वर्ष जति काम गर्नुभयो यहाँले? 20 वर्ष। 20 वर्ष। हजुर। त्यो सही समयमा नै अवकाश प्राप्त भएको जस्तो लाग्छ यहाँलाई कि अझै लामो समयसम्म त्यहाँ? मलाई त्यो चाहिँ वातावरणले हुन्छ। यदि ठिक समयमा उत्साहहरू पाउँदै गरेको भएदेखि 35-40 वर्षसम्म पनि उत्सुकताका साथ जागिर खाइरहेका छन् केही हाम्रा अग्रजहरूले, साथीहरूले। त्यो हदले जाने हो भने चाहिँ सायद खाइथ्यो पनि होला। तर मेरो चाहिँ त्यस्तो सौहार्दता मिलेन जागिरमा। त्यसले गर्दाखेरि म जुन बेला निस्केँ त्यो ठिकै नै हो, ठिकै बेलामा निस्केको हुँ म। तर सृजनात्मक हिसाबले हेर्ने हो भने चाहिँ अलिक ढिलो निस्केँ। यहाँका कृतिहरू जम्माजम्मी अहिलेसम्मका कृतिहरूको कुरा गर्दा 3वटा कृति भए। हजुर। र एउटा प्रारम्भिक प्रेमवादी साहित्य, यसको चाहिँ संयोजक भएर यहाँले यो कृति प्रकाशित गर्नुभयो। हजुर हो। र यी 3वटा जुन कृति छन्, लाउरेका दौतरी कविताहरू, अतृप्त यात्राका अनुभूति नियात्रा संग्रह अनि याङजी र चराहरू कथा संग्रह, यी 3वटै कृतिमाथि त्रिभुवन विश्वविद्यालयमा शोध पनि भएको छ। हजुर, मनिला राईले गर्नुभएको छ मास्टर डिग्रीमा उहाँले। यो 3वटा विषय कथा, यो निबन्ध के अरे कथा, यो के अरे नियात्रा र कविता संग्रहमा मनिला राईले गर्नुभएको छ। कहिले गर्नुभयो उहाँले? उहाँले 70मा हो के अरे। यहाँले अब कतिलाई त वितरण गर्नुभयो होला, बिक्री पनि भयो होला, के भयो यिनको प्रगति चाहिँ? यसलाई बिक्री भन्दा पनि वितरण चाहिँ बढी भएको छ। बिक्रीको लागि राख्नु भएन? बिक्रीको लागि पनि एउटा उसलाई चाहिँ नि वितरण गर्ने दिएको थिएँ, त्यहाँ नाम पनि राखेको छु। तर त्यो अनुसार चाहिँ उहाँले काम चाहिँ गर्नु भएन। मैले त्यसलाई खासै विरोध गरेको छुइनँ। अब कस्तो कृति प्रकाशनको तयारीमा हुनुहुन्छ? अब मैले प्रकाशन गरेँ भने यो कथा र गीतलाई हुन सकेसम्म चाहिँ नै 2टा छुट्टै हुन सकोस् भन्ने सोचमा छु। अब के हुन्छ, एकै ठाउँ गर्दा पनि हुन्छ। यो पहिला यो, अनि त्यो पछाडि चाहिँ केही कथाहरू चाहिँ लेख्नुपर्ने, निबन्धहरू लेख्नुपर्ने भन्ने मेरो चाहिँ नि छ। यी विभिन्न विधामै कलम चलाउनुहुन्छ? अब म कुनै पनि विधामा को चाहिँ ज्ञात
चाहिँ नि होइन छैन। तर अब नसिकिकन नहुने रहेछ, थालेपछि त केही बाटो लागिँदो रहेछ। मैले त एउटा नियात्रा लेख्दा नै गरेँ, मलाई नियात्राले अगाडि लामो लेखहरूमा नियात्राले बाटो देखाएको छ र अब केही बाटोहरू चाहिँ नि स्पष्ट बनाउँदै लैजानु छ, स्पष्ट गर्दै चाहिँ खोज्दै जानु छ। त्यसो गर्दाखेरि अलिक आफ्नो भनाइहरूलाई पूर्ण तरिकाले व्याख्या गर्नको लागि चाहिँ मैले निबन्ध र कथाहरूलाई मैले सोचिरहेको छु। यहाँ नेपालमै बसेर सृजनात्मक कामहरू गर्ने, त्यसपछि यहाँको जुन एउटा मार्ग छ हेभेनली पाथ, यसैलाई अगाडि बढाउने अथवा के छ यहाँको सोच? अब म नेपालमा बसेर असल काम गर्ने प्रयास गर्ने हो। त्यो ठुलो सानो भन्दिनँ। मेरो क्षमताले एउटा गिट्टी बराबर भेट्छ भने त्यो गर्ने, मेरो क्षमताले इँटा बराबर भेट्छ भने त्यो गर्ने होइन, मेरो क्षमता बालुवा बराबर छ भने त्यतिको गर्ने हो। तर म मेरो देशमा बसेर असल काम गर्ने हो, मेरो सोसाइटीको लागि, मेरो चाहिँ राष्ट्रको लागि, मेरो परिवारको लागि, मेरो आफ्नै लागि। मेरो इच्छा त्यति छ। कतिपय भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरू त उतै बस्न चाहनुहुन्छ नि त, फेरि बसी पनि राख्नु भएको छ। मेरो त्यसमा गुनासो छैन। जीवन आफूलाई जसरी सहज र सही लाग्छ त्यसरी नै जिउने हो। सबै नेपालमै बसेर गर्नुपर्छ भन्ने छैन, बाहिर बसेर पनि उतिकै गर्न सकिन्छ देशलाई। तर मलाई यहाँ सहभागी भएर बस्न म रुचाउँछु यो समाज। तर विदेश नजानु, यहीँ नै केही गर्नु भन्ने पनि हुन्छ। यहाँले भन्नुभयो यहाँको अलिक फरक विचार आयो, विदेशमै बसेर पनि गर्न सकिन्छ स्वदेशलाई भन्ने विचार यहाँको आयो। गर्न किन सकिँदैन? गर्न सकिन्छ, गरि पनि रहेछ। अहिलेसम्म गरिरहेकै छन्। उहाँ बसे पनि सबैको तन मन, उहाँको काम कुराहरू सबै यहाँकै समाजको लागि, यहाँकै पार्टीहरूका लागि, यहाँकै जातीय सङ्घ सङ्गठनहरूको लागि उहाँहरू जुटिराख्नु भएको छ। यहाँकै साडी चोला दौरा सुरुवाल के हुन्छ लगाएर उहाँहरू लडिराख्नु भएको छ। उहाँ त्यो समाजको बरु वास्ता गर्नु भएको छैन, बरु त्यहाँ चाहिँ अलिक गल्ती गर्नु भएको छ। त्यो समाजमा, त्यो समाजप्रति पनि अलिकति हेर्नुपर्ने चाहिँ हो। आफू बसेको समाजमा पनि उत्तिकै गरी भिज्नु पर्ने हो, बरु त्यहाँ चाहिँ त्यति भिज्ने प्रयास गर्नु भएको छैन। नेपाललाई हेरेर नेपालकै लागि उफ्रिराख्नु भएको चाहिँ मलाई चाहिँ। हजुर, अलि अगाडि भेटमा यहाँले के भन्नुभएको थियो भने देश चिन्नको लागि विदेशी नै पर्छ भन्नुभएको थियो। आफ्नो देशमा रहिन्जेल देशलाई चिन्न सकिँदैन, तर विदेशमा गएपछि देशमा के रहेछ त, देशको महत्त्व के हो, त्यहाँ बसेर के गर्न सकिन्छ भन्ने कुरा बल्ल थाहा पाइन्छ भन्ने कुरा गर्नुभएको थियो नि। मैले चाहिँ भन्न खोजेको के हो भने ठुलो कुरालाई छिरेर चिन्नको लागि समय पनि लाग्दो रहेछ, तर ठुलो कुरालाई एकैचोटि हेर्न चाहिँ अलिक टाढो जानुपर्ने रहेछ। तर सानो कुरालाई हेर्न चाहिँ आँखा नजिक ल्याउनु पर्ने रहेछ। मेरो हदमा चाहिँ त्यो लागू भयो। मैले देशलाई चिन्नको लागि म जब हङकङमा गएँ अनि त्यहाँका वातावरणहरू हेरेँ, त्यहाँको विकासहरू देखेँ, त्यहाँका यातायात व्यवसायहरू हरेक कुराहरू देखेँ र आफ्नो देशलाई हेर्दाखेरि मैले स्पष्ट देखेँ कि मेरो देश कहाँ छ। मैले त्यो भन्नु खोजेको। देशमा बसेर चिन्न सकिन्छ, तर देशमा बसेर हामीले देशलाई चिन्ने हो भने फेरि विदेश कहाँ छ त भनेर खोज्नु पर्ने हो। त्यो लामो लेन्दी प्रोसेस हो। अनि आँखाले जब देखिन्छ अनि मान्छेले विश्वास गर्छन्, आफू कन्फिडेन्ट भइन्छ, अनि त्यो एक प्रकारको औपचारिक शिक्षा जस्तै लाग्छ मलाई। अब तत्कालको योजना के छ यहाँको? अहिले मेरो खासै केही छैन। हामी साङ्गठनिक रूपले पनि यो प्रेमवादी प्रारम्भिक साहित्य छ, त्यसको संयोजक छु म आफै। हामीले यसमा पनि सञ्चालन गरिरहेका छौँ यो रिक्रिएसन रिडर्स क्लब भन्ने पढ्ने र सिर्जनाको पनि वार्षिक रूपमा कम्पिटिसन छ र पढ्ने किताबहरू सबैले पढुन् भनेर पनि हाम्रो अक्षर मेरो साथी भन्ने अभियान छ। त्यसभित्र पनि यो वार्षिक रूपले धेरै राम्रो सिर्जना गर्ने र धेरै पढ्नेहरूलाई हामी एउटा अवार्ड, एउटा उत्साहको लागि अवार्डहरू दिने गरेका छौँ र त्यसलाई हामी यो वर्षको, यो आर्थिक वर्षको केही महिनाभित्रमा त्यसलाई टुङ्गो लगाउँछौँ। अनि साहित्यिक रूपले अलिकति अगाडि बढाउनु छ हाम्रो समाजलाई। हाम्रो समाज विभिन्न तहमा चाहिँ नि पछि परेका छन्, तिनीहरूलाई अलिकति चेतना जगाइदिन पाएदेखि उनीहरूले चाहिँ नि खोज्थे आफैले हामी कहाँ छौँ भन्ने कुरो खोज्न सक्थ्यो। र साहित्यिक तरिकाले हामी हाम्रो समाजले अङ्गीकार गरेको दर्शन, विभिन्न दर्शनहरू भनौँ न, धार्मिक दर्शन, सामाजिक दर्शन, तपाईँको चाहिँ आर्थिक दर्शन, अन्य विभिन्न चाहिँ शिक्षाकै कुरा गरौँ होइन, परम्परागत कुरा गरौँ, त्यस्ता जातीय कुराहरू, सबै कुरालाई चाहिँ अलिक चेतना जगाउनु पाएदेखि त्यो हुन्थ्यो भन्ने हाम्रो चाहिँ छ। र
समाजमा गएर चाहिँ नि त्यस्ता अध्ययन गर्ने, अनुसन्धान गर्ने, छलफल गर्ने साना साना क्लबहरू गठन गर्न सकिन्छ कि भन्ने हाम्रो सोचमा छौँ। हुन्छ, महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धन्यवाद। हजुरलाई धेरै धन्यवाद र सगरमाथा रेडियोलाई सुनेर बस्नुहुने देश र विदेशका कति त मलाई चिन्ने साथीहरू हुनुहुन्छ, मित्र आफन्तहरू हुनुहुन्छ, यहाँहरू सबैप्रति म आभार व्यक्त गर्छु। धन्यवाद। कार्यक्रममा आज हामीले लेखक प्रेम रिभुसालसँग कुराकानी गर्यौं। उहाँ भूतपूर्व बेलायती गोर्खा सैनिक हुनुहुन्छ। हामीलाई समय उपलब्ध गराउनु भएकोमा हामी प्रेम रिभुसाल ज्यूप्रति आभार व्यक्त गर्दछौं। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। प्राविधिक साथी सन्दीप सुन्दासलाई धन्यवाद दिँदै म निरा राणाभाट बिदा हुन्छु। आजको दिन तपाईको सुखद रहोस्, यही छ कामना हाम्रो। हस्त, नमस्कार।